साला भोसड़ी के चुतिया चाइना लो पीने का पानी धर ही नहीं दे सकता है। इतना बड़ा बड़ा कंपनी बिल्डिंग क्यों बना रहा है साला चुतिया चाइना। हरामी ब्लू वाटर है, नाम ब्लू वाटर, लेकिन वाटर नहीं मिलता है इधर वर्कर लोग को पीने का यार। सुबह सुबह यार। Hey guys, good morning, welcome to back my new vlog video. अनि गाइस यो आइसक्यो हेर्नु बिना पानीको दुईटा एरियामा कहीँ पानी छैन, तर पनि हेर्नु काम गर्नुलाई यस्तो उर्तु छ। माथिबाट सकाएर आइसकेको चाहिँ अब यहाँ अब हाम्रो सटिङ केही भएको छैन, तर कङ्क्रिट गर्ने मान्छे आइपुग्यो। गाह्रो छ हौ, मलाई गाह्रो छ। ल अब धमाधम बक्स मात्रै झार्ने हो। ल ठिक छ, अनि कङ्क्रिट पनि त गर्नुपर्छ नि त। धमाधम चल्दैछ। अब अहिले फिलहाल 10 बज्न लाग्यो, 10 बजेको छैन होइन। लेट चाहिँ आजको मौसम हेर्नु गाइस कस्तो ब्युटिफुल रमाइलो छ है। आज यहाँदेखि त देखिँदैन होइन, समुद्रमा अब छालाको रमाइलो छ आजको मौसम। 2-3 दिनदेखि म खाना खानु गइनँ हेर्नु है गाइस। त्यस्तै भिडमा गएर होइन पानी भर्नुपर्छ, खानुपर्छ। गाइस फाइनली हाम्रो नास्ता खाने मतलब खाना खाने टाइम हो यो होइन। अनि हिजो आजदेखि 2-3 दिनदेखि त्यही हो, खानसान पनि खानु गएको छैन म होइन। म र एउटा दाइ। अनि गाइस यो चाइना कम्पनी लास्टै घटिया कम्पनी भइसकेको यार। वर्करलाई पानी दिन सक्दैन, अनि के भन्छ पानी बेगर पनि वर्करहरू काममा चाहिँ मरिमट्टै गर्छ क्या, मरिमेटी गर्छ काममा। भनेपछि कुदी क्या, जति हुन्छ त्यति। अब 5 रुपियाँ 10 रुपियाँ के बोनस दिन्छ दिँदैन होइन, थाहा छैन। तर यहाँनिर चाहिँ काम चाहिँ एकअर्कालाई भगाएर काम गर्नुपर्ने रहेछ क्या। बिहान पानी दिँदैन, सबैजना मिलेर हडताल गर्न सक्छ, तर आज होइन गाइस। बोतल मिता अङ्कलले त्यो पनि मैले त आज पैसा पनि ल्याएको थिइनँ। मिता अङ्कलले अब पानीको बोतल किन्यो, अब त्यो पानी 1 लिटरको बोतलको 1.5 रुपियाँ 2 रुपियाँ लिन्छ होइन। अब नेपालको सोच्यो भने त्यही अब 1-1.5 रुपियाँको त्यस्तै 120 भन्दा पनि धेरै हुन्छ। 40 60 त्यस्तै 60-80 रुपियाँ हुन्छ होइन। के गर्नु गाइस, पानी दिन सक्दैन। अनि अघि भर्खर 10 बजीतिर ल्याइदिएको थियो पानी, त्यो पनि तातो न तातो क्या। अब यहाँ चाहिँ भन्दाखेरि पेट्रोल भन्दा पनि महँगो पानी भइसकेको छ क्या। के भन्दैन तपाईँहरूलाई। अनि आजको मौसम त अलिक ठिकै छ, तर पानी नखाएर कसरी मान्छेहरू काम गर्छ सोध्नु यार। अब म भरे सोध्छु होइन मिता अङ्कलहरूलाई, कसरी काम गर्नुहुन्छ, हडताल गर्नु सक्दैन यार। तर आजको मौसम चाहिँ रोड छ बब्बाल, हेर्न सक्नुहुन्छ तपाईँ भ्यूहरू। वाह, यताको नजारा। अनि हेर्नु यताको टावर तल काम गर्दैछ केटाहरू, मतलब मान्छेहरू। हामी पनि गर्नुपर्छ। यता त जिआरसी लगाइरहेछ, सब जिआरसी ढुङ्गाको। अनि यता त के भन्नु गाइस, पुरै सुनसान सन्नाटा भइसकेको छ अहिले होइन। तल यही भर्खर अब 2-4 जना गर्दै आउँदैछ लिफ्टमा। अब लिफ्ट पनि खाली हुनु परेन होइन, लिफ्ट सबै माथि आएर रोकेको छ होला। अब कतिखेर लिफ्ट आउँछ जान्छ, त्यो चाहिँ अब अहिले हरियो ड्रेस लगाएर जाँदै गरेको एमइपीको हो। एमइपीको खाना चाहिँ 12 बजी दिन्छ, हाम्रो सिभिलको खाना चाहिँ 11:30 बजीतिर दिन्छ होइन। यिनीहरू खाना खान जान्छ, खाना खाएर आउँछ। यो कम्पनीमा खाना र टाइममा सेलेरी दिएन भने यो कम्पनीमा कोही बस्दैन। त्यही हो, अहिलेसम्म 10 सालदेखि दाइहरू बसिराख्नु भएको छैन। सेलेरी आउने भनेको सबैको त्यही हो क्या। 1100 बेसीको होस् चाहे 800 बेसीको होस्, सबैलाई बोनस यो गरेर यहाँ चाहिँ काम गर्नु पऱ्यो क्या। भागीहरू क्या, ज्यान भन्दा पनि काम ठुलो रहेछ यहाँ। अब मतलब हिजो अस्ति हाम्रो क्याम्पमा मान्छेहरू क्याम्पमा पनि नुहाउनु जाँदा पनि पानी हुँदैन। पानीको प्रब्लम ठुलो भइसकेको छ यार, समस्या। अरू त त्यही हो, काम पनि त गर्नै पर्छ है भाइ। यहाँदेखि अब तपाईँहरूले के देखाउने होइन, कहीँ जाँदिनँ पनि होइन देखाउनुलाई तपाईँहरूलाई। अब किनकि रेगुलर ल फाइनली गाइस अब
गरिसकेपछि अब फेरि हाम्रो ड्युटी लाग्ने समय भयो र हेर्नु पसिना भइसकेको यता हाम्रो सामानहरू छ। ल फाइनल गाइज यो बडा चम्चा जाँदैछ है यहाँ कामसाम गरेर। अनि अब हाम्रो यो लिप एरिया काम हुँदैछ। यता पुरा खाइछ, यहाँदेखि काम फाल्यो भने केही हुँदैन होइन दाजु। अनि यता हाम्रो दाजु नट बोल्ट टाइट गर्दैछ नलडोस् भनेर। प्लाइ नलडोस् भनेर मान्छे त कहाँ लड्नु। ल फाइनली गाइस 10 घन्टा ड्युटी गरेर अब हाम्रो चाहिँ फाइनल छुट्टी भइसकेको छ होइन। कति काम गर्दा मरिसक्यो अझै फाइनल दिने केही चाहिँ होइन। अनि फेरि मरि गर्नु पर्ने क्या जहिले यो रोज आजको मात्रै होइन गाइस जहिलेको नाटक हो। अब मतलब 8 घन्टा सुत्नु मात्रै फुर्सद हुन्छ क्या। एभ्री डे जहिले ड्युटी वाक्क लागिसक्यो यार। प्रदेश लाइफै वाक्क लागिसक्यो मलाई। अब फर्स्ट टाइममै वाक्क भइसक्यो। कसरी मान्छेहरू 10 साल बिताउँछ हेर्नु त के गरेर अरे यत्रो वेट बोक्नुपर्छ हेर्नु गाडीमा। गाह्रो छ मलाई यार। म त केही भन्दिनँ तपाईँहरूलाई यार गर्नु है गर्नु आरामले काम गर्नु आरामले मजाले खेलिदिनु छोडेर अझै भिडियो बनाउँदा आरामले गर्नु भन्छु। तपाईँ मान्छे त खत्रै खाने यार गाइस के भन्ने होइन। कति सघाउनु आफूलाई चाहिँ गरेर कसैले हेर्दैन सघाउँदैन। ल है गाइस अब 12 मुख सुख धुम अनि एकछिनमा फेरि हेरौँ। सुटिङ टाइमै हो भिडियो बनाउने। दाजु त्यो ताबुक बोक्दा कस्तो लाग्दैछ तपाईँहरूलाई? दाइको 10 सालदेखि बजार सक्दिनँ 8 सालदेखि घर पुग्नु आउनु भएको अब भन्दाखेरि यताको रमाइलो हेर्नु छ। अब यिनीहरूको कुरा छोडिदिनु जहिलेको बकवास हेर्नु कस्तो मस्त के गरेको। त्यति हल्ला नगर्नु है दाजु। एक दिन त म पनि यहाँ आएर यसो पौडी खेल्नु मन लागेको छ है सानो समुद्रमा। ठुलो समुद्रमा त सकिँदैन खेल्नु सानोले त गर्ने।